दुईटै मिलाउँदाखेरि कमसेकम 1800 जना जस्तो त्यहाँ स्ट्यान्डर्ड भएर बसेको छ। नमस्कार, यो सन्दर्भमा तपाईँलाई म के जानकारी दिन चाहन्छु भने है विशेष गरेर एक दुई दिन अगाडि हामीले एउटा हाम्रा सिक्किमका मुख्यमन्त्री सम्माननीय मुख्यमन्त्री श्रीमान पिएस तामाङ गोलेज्यूको नेतृत्वमा एउटा हामीले हाई लेभल कमिटी फर्म गरेर उहाँ आफै एकदम व्यस्तताका कारणले गर्दाखेरि कतिवटा अरू डिस्ट्रिक्टमा पनि कतिवटा त्यस्तो क्याजुअलिटी भएको थियो र यो प्राकृतिक प्रकोपले गर्दाखेरि ज्यान गुमाउनेले गर्दा उहाँ त्यतातिर उहाँले भ्रमण गर्नुहुने र मलाई इमर्जेन्सी मलाई नर्थ सिक्किम गएर त्यहाँको स्थिति के छ कसो छ भन्ने तपाईँले ग्राउन्ड जिरोमा गएर रिपोर्ट बुझिदिनुहोस्। त्यहाँको टुरिस्टको हालत कस्तो छ के छ, त्यहाँ जग्गा बाटो कतिको बाटोघाटोलाई नोक्सानी भएको छ र हामीले उहाँलाई कसरी इभ्याकुएट गर्नुसक्छ भन्ने कुरा लिएर चाहिँ मलाई उहाँले एकदमै डाइरेक्सन दिनुभयो र म एकदमै हिजो बिहानै सक्दो हामीले हाम्रै डिपार्टमेन्टको हेलिकप्टरद्वारा लाचुङ गएर यो मतलब त्यहाँको सिचुएसन बुझ्ने कोसिस गरौँ भनेर सम्झेको थियो, तर ब्याड वेदरको कारणले गर्दाखेरि हेलिकप्टर टेकअप गर्नु नसक्दाखेरि चाहिँ हामीले गाडीद्वारा हामी आउँदाखेरि ठिक यो मङ्गन डिस्ट्रिक्ट हेड क्वार्टरको अलिक मुनि यो तपाईँ राङराङ ब्रिजमा पुग्दाखेरि त्यहाँदेखि उभो नै एकदमै मङ्गनसम्म नै मल्टिपल ब्लकेजेसहरू, त्यहाँदेखि तपाईँको कोही कोही जग्गा फर्मेसन ड्यामेज भएको कारणले गर्दाखेरि यहाँकै यातायात ठप भएकोले गर्दाखेरि हामी हिँडेर मङ्गन डिस्ट्रिक्ट आएर डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभसँग बसेर डिस्ट्रिक्ट हाम्रो मङ्गन डिस्ट्रिक्टको डिसी साहब र यहाँको एसपी साहबहरूसँग बसेर हामीले यो सबै जानकारी लिँदाखेरि एकदमै लाचुङमा त्यस्तो कुनै खालको पेलिङ हुने खालको त्यस्तो सिचुएसन छैन। अहिले एकदमै टुरिस्ट हामीले एकदमै माथि राम्रोसँगले होटेलमै एकदम चेकइन गरेर उहाँलाई जहाँ जहाँ बसेको थियो त्यहीँ त्यहीँ राखेको छौँ र रासिन पानी या खानेकुराहरू एकदमै अहिले सफिसियन्ट छ र कुनै कमी भएको खण्डमा हामीले रासिन्सहरू सबै फुड गोडाउनमा बफर स्टक मेन्टेन गरेको छ भने उहाँकोबाट जानकारी प्राप्त गरेको छौँ र त्यसले गर्दाखेरि अब हामीले यो सक्दो चाहिँ अब कतिवटा यहाँदेखि फेरि मङ्गनदेखि उता गएर पनि तपाईँको तुङ चेकपोस्ट है सामान पुग्दाखेरि कतिवटा यहाँ पनि दुई तिनवटा जग्गामा एकदमै फर्मेसन ड्यामेज भएको र यो मल्टिपल त ब्लकेजेसले गर्दाखेरि यो थ्रो रोड चाहिँ हामीले गाडीद्वारा हामीले उहाँलाई इभ्याकुएट गर्न नसक्ने स्थिति नहुनको कारणले गर्दाखेरि हामीले गभर्मेन्ट अफ सिक्किमले एकदमै इन्डियन एयरफोर्ससँग सल्लाह गरिओरिकन हेलिकप्टर एरेन्ज गरेको छौँ है जहाँ चाहिँ उहाँले हेलिकप्टरद्वारा हामीले इभ्याकुएट गरौँ भन्ने यसको पर्मिसन सबै निकालेर हामीले एकदमै अब हेलिकप्टर बागडोग्रामा एकदम स्ट्यान्ड बाईमा राखेको छौँ र वेदर क्लियर हुने बित्तिकै हामीले एकदमै प्रायोरिटाइज गरिओरिकन फर्स्टमा सिनियर सिटिजन बिमारी है के नानीहरू उहाँहरूलाई एकदम गर्ने र अलिकति एनर्जेटिक यङ अलिकति हिँड्न सक्ने उनीहरूलाई अलिकति त्यसमै त्यही टर्नवाइज हामीले त्यो प्रकारको हामीले एभ्याकुएट गर्ने एउटा प्लान पनि बनाएको छौँ र एकदमै फेरि अरू यो रोडको विषय लिएर एकदमै हामी रोडको जति पनि हाम्रो डिपार्टमेन्ट अफिसियल्सदेखि लिएर बोर्डर रोड्सकोदेखि लिएर ग्रेफकोहरू उहाँहरू पनि लागि परेर आज मैले यहाँ यसो आएर बुझ्दाखेरि तपाईँको यो मङ्गनसम्म चाहिँ भोलिसम्ममा यो एकदमै रेस्टोरेसन वर्क सक्ने र त्यहाँदेखि यहाँदेखि टेम्पोररी गाडी छिराउन सक्ने को कारणले गर्दाखेरि कति हामीले अब यो रोडबाट पनि है दुई जग्गा चाहिँ हामीले ट्रान्सेप्ट गरे पनि चाहिँ टुरिस्टलाई हामीले इभ्याकुएट गर्ने त्यो पनि हामीले एउटा बी प्लान बीमा त्यो पनि सोचेको छौँ र सक्दो हामीले एकदम उहाँलाई म्यासेज पनि दिएको छौँ हाम्रो लोकल अथोरिटी जहाँ चाहिँ पर लाचुङ र चुङथाङमा छ उहाँलाई पनि एकदमै सम्झाइदिनुहोस् उहाँलाई एकदम अवेर गराइदिनुहोस् त्यहाँ कुनै प्रकारको तपाईँहरू पेनिक हुने काम छैन भनेर उहाँलाई सम्झाइसकेको छौँ एकदमै उनीहरू त्यति सुर्ताएको छैन र कतिजना अब यङ जो हिँड्नु सक्छ उहाँहरू कतिजना ग्रुपहरू चाहिँ यो पारि जङ्गु भएर आएर चाहिँ ब्रिज क्रस गरेर हिजो मोटामोटी 15-20 जना चाहिँ उहाँले क्रस गरेर अहिले अब सहितै उहाँ घर फर्किनु हुँदैछ। उहाँ एकदमै राम्रो कन्डिसनमा थियो र अब कति अब अरू माथि स्ट्यान्डर्डहरू चाहिँ अब हामीले त्यो प्रकारले निकाल्ने हामीले प्लान गरेको छौँ। हामी सक्दो यसको लागि हामी सिक्किम सरकार हामी
सबै गभर्नमेन्ट अफिसियल्स देखेर र जति पनि लोकल एनजिओस सबै हामी लागि परेको छौँ. कुनै प्रकारका यसमा हामीले सर्टफल कुनै कामी खामी नहुन दिने हामी एकदमै त्यो खालको हामीले सोचेको छौँ. स्ट्यान्डर्ड टुरिस्ट मोटामोटी तपाईँको 1550 जस्तो टुरिस्ट र त्यहाँदेखि त्यसको बाहेक हाम्रो ट्याक्सी ड्राइभर्सहरू है मोटामोटी अब दुइटै मिलाउँदाखेरि कमसेकम 1800 जस्तो त्यहाँ स्ट्यान्डर्ड भएर बसेको छ. र अर्को कुरा अलिकति यो पानीको कारणले गर्दाखेरि मोबाइल नेटवर्क थिएन भन्ने एउटा इस्यु पनि थियो. त्यो कुरामा सबै मोबाइल कम्पनीजहरूले गरिराखेर तपाईँले मोबाइल नेटवर्क पनि रेस्टोर गरेर अहिले चाहिँ एकदमै यताउता कम्युनिकेसन हुँदैछ है. र त्यसले गर्दा अब विशेष गरेर यो मङ्गनको यो क्याप तपाईँको यो डिस्ट्रिक्टदेखि अलिकति उतापट्टिदेखि चाहिँ फेरि उता सिचुएसन एकदम राम्रो छ. रोड कन्डिसन एकदम ठिकठाक छ. खालि यो अलिकति तपाईँको मङ्गन यो तपाईँको टुङ चेकपोस्टदेखि यता र त्यहाँदेखि यो मङ्सिला भन्ने जग्गा है यतिमा चाहिँ अलिकति क्राउड बसेको हुनाको कारणले गर्दा यो क्षति भएको छ.